वाइब्स क्रिएशन को प्रस्तुति हास्य टेलीश्रृंखला गोलमाल गोलमाल नेपाल टॉप सब ठीक ठाक होलिस्टिक यूनिवर्सल हॉस्पिटल गोलमाल ख्याल होई न साचो हो साचो बोले ख्याल ख्याल हो ढंगने ऋषि हरु को कलियुगा अनि खालु हो ये हित गोलमाल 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 हो टिकटक जाने बवाल हो युवा जति खाड़ी माया बसने को बेहाल हो पाप पुण्य धर्म सुनने अचम्मक को परखाल हो धुआं धुलो वायरस ठूलो संसार भर को महाकाल हो ये हिता गोलमाल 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 हो भोलि भिसा लागेपछि अस्ट्रेलिया जान्छौ अनि त्यहाँ पीआर अप्लाई गरौँला पीआर होल्डर भएपछि त तपाईँलाई बोलाउला नि बुवा यो अभाव नै अभाव भएको जिन्दगी कति दिन जिउने जान्छौ तिम्रो अस्ट्रेलिया फुटिया मादल मैले कतिपटक भनिसकेँ तिमीहरूलाई त्यो केटीले तिमीहरूलाई अस्ट्रेलिया पठाउने होइन तिमीहरू ठग्दैछ भनेर आफ्नो पैसा बचाउनलाई जति पनि झुट बोलोस् हामीलाई केही लाग्नेवाला छैन हामीले अंश दाबीको मुद्दा हालिसक्यौँ अब जे गर्नु छ अदालतले गर्छ हेर्नुहोस् बुवा हामी हाम्रो भाग बेचेर हामी उतै लाग्छौँ अनि एउटा कुरो बुवा अदालतमा बहस चलिरहँदा जजलाई फुट्या मादल नभन्नु नि घुरु ठ्याक लगाएर निकाल्दैला जस्तो नालायक बुवा तपाईँले भन्ने कुरा म आफै भनिदिन्छु त जस्तो नालायक छोरो हुनुभन्दा नहुनु नि बेस फुट्या मादल पुरस्कारमा छोरा बुवाहरूले साथ देलान् भनेको त बेकार रहेछ त कुजात होस् कुलङ्गार होस् छोरोको नाममा कलङ्क होस् फुट्या मादल पुग्यो बुवा मैले बिहे गर्न मान्ला त ल नमान्ने त कुरै छैन यस्तो राम्रो खानदान छ हेर यो केटालाई चाहिँ हातबाट उम्कनु दिनु हुँदैन है एक्लैले दुई रो पनि खेत जोत्छ रे ल किसान पो हो केटा अँ किसान जय जवान जय किसान मोर भूमिमा जोटिनु भन्दा आफ्नो देशको माटोमा जोटिनु राम्रो हो नि अब सबैले डाक्टर पाइलट अब इन्जिनियरलाई मात्र छोरी दिन्छु भनेर भयो किसान नभएको भए हामीले खाना खानु पाउँछ त्यही भएर छोरी दिने हो भने किसानलाई दिन्छु होइन भने मेरो छोरी बुढी कन्दिने भयो ल भनिदियो मैले मास्टर परिरहेछ छोरीले किसानको काम गर्न मान्न त किन मान्दैन अब परेको चिज खेतीपातीमा प्रयोग गर्छ आधुनिक खेती गर्छ मान्न त छोरीले किन मान्दैन बेमानको छोरी हो बाचा
धन्यवाद का ल पहिले यो इसको फोटो हेर ल यो कस्तो फोटो बा जसको भए पनि राम्रो छ कि छैन भन्न ठिकै छ ल पछि फेरि एकचोटि राम्रोसँग फोटो पनि हेर्न पाएन भनेर भन्नु पाउँदैन नि किन हेर्ने यसको फोटो मैले राम्रोसँग अब उसँग जिन्दगी बिताउने भएपछि राम्रोसँग फोटो हेर्नु पर्दैन त बेमाल के भनेको बा मैले तपाईँको कुरै बुझिनँ हामीले तिम्रो बिहे यही केटासँग गरिदिनु लागेको कस्तो सोधेर यो केटासँग बिहे गरिदिनु लाग्नु भएको मेरो मलाई एक वचन सोध्नु पर्दैन ल सोधिहाले त नै म बिहे गर्दिनँ बिहे गर्दिनँ अहिले नगरे कहिले गर्ने ऊ अनुहारमा चाउरी पनि टेकिसक्यो नै म बिहे गर्दिनँ यस्तो ह्यान्डसम खानदानी केटा पाउँदा पनि बिहे गरिदिनु भन्छ यो होइन यसको कोही केटासँग लभसम चक्कर छ कि के हो आजकलका बच्चाहरू एकदम छुपारस्तो हुन्छन् मैसा तिम्रो कोही केटा छ भने भन म एकजना केटासँग प्रेम गर्छु उसैसँग बिगर्छु मेरो छोरी हो भने त मेरो छोरी होइन रहेछ यो भन्छ कोट्यो व्यापार बा केटा एकदम सोझो इमान्दार छ तपाईँले चाहेकै जस्तो छ ऊ पनि किसानै हो काम आउँछ उसको कोही बेलाको टर्नेन्ट पनि छ अरे वाह मैले चाहेको यही त हो नि केटा जोसुकै होस् तर किसान हुनुपर्छ तैँले यहीको माटोसँग माया गर्ने केटा रोजिस म एकदम खुसी छु आई एम प्राउड अफ यु ल एक दिन यहाँ खाना खान बोलाऊ अनि त्यो तनेलाको छ नि बोलबाट पनि लिएर आऊ नि त्यसलाई ल स्याबास हुन्छ भइहाल्छ नि कोसँग कुरा गरेको अहिले राखिदिन्छु ल सुनेर कोसित कुरा गरेको भएन त्यही बेमान त होला नि त्यो बेमान अझै तिम्रो मनभित्र घडेर बसेको छ है तपाईँको कुरा सुन्दा पनि अचम्म लाग्छ भने बरु तपाईँको शङ्काको घेराभित्र बेमानदाई बसेको छ अस्ति बाटोमा भएर तपाईँ र मेरो सम्बन्ध बिग्रिन्छ भनेर विचार बोल्नु पनि भएन त्यसो सोझो र इमान्दार मान्छेलाई शङ्का गर्ने तपाईँ तिम्रो लागि त त्यो बेमान सोझो र इमान्दार हुने भइगयो नि मन नपराउनेको कुनै पनि औषधि हुँदैन फोन चाहिँ कसले गरे कि पहिला त्यो कुरो चाहिँ भन न कसले हुनु नि भाइलाई गरे कि ए ल ठिक छ त्यो फुट्या मादल भाइलाई सन्चो भएन छ एकचोटि जानु पर्यो के भएर उहाँलाई त्यही छोरा बुहारीले तनाव दियो होला नि ल हिँड क्या राम्रो सुहाएको जोडी फर्स्ट टाइम यसरीसँग हिँडेर जानला होला होइन तिमीलाई के मतलब यो गोवर्धन दाईको मुखबाट त कहिल्यै मेरो लागि फुल बर्सेन खालि टिटे पाटी मात्रै बर्स्यो फुल बर्सेन त तिम्रो व्यवहार पनि राम्रो हुनु पर्यो नि पख एक दिन म नेपाल सरकारसँग मेरो व्यवहारको सर्टिफिकेट मागेर देखाउँछु तिमीलाई अनि थाहा हुन्छ मेरो व्यवहार कस्तो छ भन्ने कुरा अनि यो महादेव र पार्वतीको जोडी कता छ गरे कुटिया मादल दाई बिरामी हुनुहुन्छ अरे त्यही हेर्नु जान लाग्यो बेमान दाई होइन के भएछ पुरालाई अस्ति मेरो घरमा आएर छोरा बुहारीले अंश मागेर हैरान गर्यो भनेर सल्लाह माग्न आएको थियो होइन छोरा बुहारीले लास्टै तनाव दियो क्या हेर बुढा गयो भने त यो टोलमा फुट्या मादल भनेर कसले भन्छ होला है बेमानको कुरा सुनेर बसिसकेछ आरामसँग हेर है तपाईँहरूको कुरा मलाई थाहा भएन मैले तपाईँहरूको प्रोसेसको लागि मेरै लगानी भइसक्यो यो हप्ता पनि तपाईँहरूले डिसिजन दिनु भएन भने म चाहिँ यो काम गर्न सक्दिनँ होइन होइन बुवा अचानक भन्नुभयो त्यही भएर अब एक्चुली अंश पाएपछि हामी त जसरी पनि उड्ने अंश लिन त बुवा ठिक हुनु परेन अदालतमा हाजिर हुनु पर्यो यस्तो अवस्थामा कसरी जानुहुन्छ बुवा
कसरी हुन्छ तपाईँहरूको बुवालाई ठिक पार्नुहोस् अनि अंश लिन्छु। तपाईँहरूको भिसा लाग्ने 100% चान्स छ। म भएर तपाईँहरूलाई भिसा लिन सजिलो भएको। त्यसको लागि थ्याङ्क यू सो मच। हिँड्नु न भित्र कफी खाउँ। पर्दैन, म बाहिर जानु लाग्छ। ल है, बुवालाई छिटो ठिक पार्नु। बुवाले साँचो साँचो कुरा भनिदिनु भयो भने त ठुलो बाबुको गाली खाइने भयो नि अञ्जली। यो अस्ट्रेलिया जाने सपना त सपनामै तुइने भयो कि क्या हो। हामी हाम्रो सपनामा अडिक हुनुपर्छ। हामी हाम्रो निर्णयलाई एक इन्च पनि तलमाथि हुन दिनु हुँदैन। उता बुवाको त्यस्तो अवस्था छ, यता बुढीको यस्तो अडान छ, फुट्या मादलको छोरा त मादल नै हुने भयो नि। उता पनि बजार छ, यता पनि बजार छ। होइन, यो बुढाको आज मौन व्रत हो कि क्या हो? चिया खाऊ भनेको सुनेन? बुझ्नु न सुझ्नु हरन पाँ पाँ खान्न म चिया। चिया चिया नखाने भए चिया खाने हो त, ल्याइदिउँ। बढी नकर है भैँसी। के गर्नु बसिरह के भयो बहिनी? के हुनु दाई, चिया खाऊ भनेर झन् ल्याइदिएको, राँगाले यस्तो आँखा पल्टाएर बस्छौ? अनि पासालाई के भयो त? अनि तिमीहरू नकर त, एकछिन मलाई एक्लै बस्नु देऊ। कतै त्यो रेखाले घर छोडेर त गएछन? छैन नि, माथि नै बसिरहेछ। अनि पासा किन झुकेर बसिरहेछ? होइन, मैले भनेको कुरा बुझेन भने तिमीहरूले मलाई एक्लै राख भने होइन कि मेरो आफ्नो पारा देखौ तिमीहरूलाई। सभापतिज्यू, पार्टीमा लागेको यत्रो वर्ष भइसक्यो, सरकार हाम्रै छ, अब कुनै न कुनै राज्य मन्त्री भए पनि दिनु पऱ्यो मलाई। पार्टीको इमान्दार नेता हो तपाईँ, यसमा केही दुई मत छैन, तर सरकार कसरी चल्छ थाहा छैन तपाईँलाई। बुढाकै इच्छा चाहिँ पुरा गरिदिनुहोस् नेताज्यू। उहाँ सपनामा पनि मन्त्री भए भने बरबरै रहनुहुन्छ। कति हतार भयो तपाईँलाई, एक दिन न एक दिन त मन्त्री भइहाल्छ नि। खोइ कहिले हुने, अब तिसौँ वर्ष भइसक्यो राजनीतिमा लागेको, अहिलेसम्म एउटा मन्त्री खान सके होइन। मन्त्री नै हुनुपर्छ भने के छ र, ठाउँ ठाउँमा ठेका पट्टा दिएकै हो, नोट छापिराख्नु भएकै छ। मन्त्री हुनुभन्दा नहुने नै बेस्ट, मन्त्री भएर कम टाउको दुख्छ र भनेको। सभापतिज्यू, राजनीति गर्नुको अन्तिम लक्ष्य भनेकै मन्त्री हुनु होइन र। अब एकचोटि छ महिना मात्रै मन्त्री हुन पाइयो भने पछिसम्म मन्त्रीज्यू नमस्ते नमस्ते भनेको खाइराख्न पाइने रहेछ। तपाईँको इच्छा पनि गजबको रहेछ। यसपालि कानुन राज्य मन्त्री खाली छ भनेको सुनेको थिएँ, त्यसमा कोही आयो त सभापतिज्यू? त्यो एकदम सरप्राइज पाके छ, पछि थाहा पाइहाल्नुहुन्छ नि। मैले अहिलेदेखि नै बिन्ती चढाएको छु, कुनै न कुनै मन्त्री त हुनु पऱ्यो है सभापतिज्यू। ठिक छ, समयलाई कुर्नुहोस् न, एक दिन न एक दिन त तपाईँले मन्त्री बनिहाल्नुहुन्छ नि। बुवा सुप। चुप, तिमीले बनाएको सुप तिमीले खानु। खानुस् न बुवा, तगडा भएर अदालत जानुपर्छ के? होइन, यो घरमा के हुँदैछ? तिमीहरूमा अलिकति पनि मानवता भन्ने छैन? तिमीहरूकै कारणले बुवाको यो हालत भइरहेको छ। तिमीहरूले अझै जिद्दी छोडेको छैन है? हामी यहाँ बसेर हाम्रो लाइफको ग्यारेन्टी नभएपछि को बस्छ यहाँ? हामी त एनी आऊ अस्ट्रेलिया जाने हो। होइन, ए गदा के भन्छस् त? अब कुरा तपाईँले सुनिहाल्नु भयो ठुलो बुवा, कि त तपाईँले 40-50 लाख हालिदिनु, उता कमाएर तिरौँला। अनि विदेशमा चाहिँ रुखमा पैसा फल्छ?
उता जाँदाखेरि लाग्ने जुन खर्च छ नि, बरु त्यो खर्च यिनै लगानी गऱ्यो भने त केही हुन्छ। तिमीहरूले यो देशमा केही देख्दैनौ, विदेश जाने किराले टोकिसकेको छ तिमीहरूलाई। अहिले त छाती दुखेको नाटक मात्र गरे, अदालत लगोस् न, हस्पिटल पुगिदिन्छु म। सुन्नुहोस् न अङ्कल, के भयो यो मान्छेलाई कति देख्नु भएको छ तपाईँले? होइन यो मान्छे त त्यो फुटिया माटोको घरमा बस्ने केटी होइन र भनेको। भन्नुहोस् न किन खोजेको हो तिम्रो यो केटीलाई? मेरो लिभिङ पार्टनर हो, सानो कुरामा के झगडा परेको, रुमै छोडेर भाग्यो, मेरो कल पनि उठाउँदिन। ए भनेपछि भाइहरूको रिलेसनसिपमा खटपट भएछ नि त? अँ, ऊ चाहिँ अहिले बिहे गरौँ भन्छ, म चाहिँ एउटा सानो जागिर खाएर बिहे गरौँ भनेको, यही कुरामा डिस्कस हुन्छ। म भन्दा 10 गुणा बाटी छ न, अर्कैसँग पो दिलको तार जोडिसके कि छैन? छैन, कसैसँग दिलको तार जोडेको छैन उसले। तपाईँले देखायो र? देखेर त भनेको नि। भनिदिनु न प्लिज, तपाईँलाई ठुलै धर्म हुन्छ। ल ल ल ल, म देखाइदिन्छु। ल ल, यो घरमा बस्नलाई पासाजीसँग नाटक पो गरेको त, यो घर त पासाजीको साथीको हो नि। यतिका दिनसम्म के नाटक हो बुढा सब ढाटेर बिचरीको यो सहरमा कोही छैन, एक्लै बाँच्न कहाँ सक्छ र, त्यही भएर मैले सहयोग मात्र गरेको। पासाजी तपाईँको गुण कहिले बिर्सिन्न, बुवा बिरामी हुनुहुन्छ त्यही भएर आमा लिन आउनुभयो। अब म उतै बस्छु, गाउँमै केही गर्छु, यो सहरको लोभमा चाहिँ पर्दैन। जाऊ नानी जाऊ, तिम्रो उज्जवल भविष्यको कामना। के भयो पासाजी तपाईँलाई? तिमीले मलाई छोडेर जान लागेकोले म आफै आफूलाई सम्हाल्नै सकिनँ। जाऊ जाऊ नानी जाऊ, एकछिन पछि त मलाई झन्कार हुन्छ। ल केही भुलचुक भयो भने माफ गरिदिनुहोस्। विश्वास गरेँ
त्यो त एकछिन पछि थाहा हुन्छ मैले के काम गरेँ भन्ने कुरा। तिमी यहाँ पो छौ, मेरो घर जान्न म सानो कुरामा झगडा भयो भन्दैमा घरै छोडेर हिँड्नु त भएन नि म्याम। अनि उहाँ चाहिँ को नि म्याम? कहिलेदेखि म्याम भयो तिमी? तपाईँलाई भ्रम भयो जस्तो छ, उहाँ त अस्ट्रेलियाको एम्बेसीमा काम गर्ने मान्छे हो। अस्ट्रेलियाको एम्बेसीमा काम गर्ने? तिमी हुँदा हुँदा यहाँ आएर पनि जात देखाउन भ्याइसक्यो होइन? यो कुनै अस्ट्रेलियाको एम्बेसीमा काम गर्ने केटी होइन, यो त हुनेवाला मेरो बुढी हो। हिँड जाम, हिँड घर जाम। मेवान, तिमी साँच्ची नै मेरो जिउमा रोपेको काँडा झिक्नका यादै छ, लाख लाख धन्यवाद छ। तिमीले मलाई सधैँ खराब छिमेकी मात्रै देख्यो, म कस्तो छिमेकी भन्ने कुरा तैँले देखिहाल्यो नि, असल छिमेकी हो नि म। मैले तिमीलाई समयमा चिन्न सकिनँ, माफ चाहन्छु। अनि तिमीहरूको आँखामा लागेको पत्ती त अब हट्यो होला नि? मलाई माफ गरिदिनुहोस् बुवा, मैले हजुरको धेरै नै चित्त दुखा। मलाई माफ गरिदिनुहोस् भयो, मैले हजुरको धेरै मन दुखाएँ। उठा, तिमीहरूको उठा त खुर्क उठा त, गल्तीको महसुस गर्यो त्यो नै सबभन्दा ठुलो कुरा हो। अब हेर, तिमीहरूको यो दिमागमा छ नि विदेश जाने, त्यो छोडेर अब आफ्नै देशमा बसेर काम गर्ने विदेश जाने कुरा दिमागबाट सदा सदाको लागि हटाइदिने। सभापतिज्यू, खोइ त तपाईँको सरप्राइज प्याकेज, मेरो घरमा त अस्ति 5 दिन भइसक्यो अनि फेरि जिद्दी गरेको भएर तपाईँको हातको आशीर्वाद लिन्छु भनेर ऊ आउँदैछ। सभापतिज्यू, अनि कसलाई बनाउनु भयो कानुनी राज्य मन्त्री? जसलाई बनाए पनि अहिले थाहा पाइहाल्नुहुन्छ नि तपाईँ, कानुन सम्बन्धी विज्ञलाई त नियुक्ति गर्नुभयो होला नि होइन सभापतिज्यू? विज्ञ नै हो, कानुनी राज्य मन्त्री जस्तो ठाउँमा जो पाए त्यसलाई मन्त्री कहाँ बनाउनु मिल्छ र? धेरै बेर भयो अध्यक्षज्यू, एकचोटि फोन त गर्नुहोस् न। ऊ मन्त्रीलाई कुरेको हो के मोमो पसललाई कुरेको हो र? आइहाल्यो नि सभापतिज्यू, यस्तो कानुन तोड्ने चोर फटालाई कानुनी राज्य मन्त्री दिने हो? मेरो लागि जानै दिन्छु भन्छ यो पनि एउटा दुश्मनको घाँटी निमोट्ने थियो, निमोटिहाल्यो। मन्त्री भएपछि मेरो ढुकुटी भरिदिन्छु भन्या छ, अनि यस्तो मान्छेलाई मन्त्री नबनाएर तपाईँ जस्तो इमान्दार मान्छेलाई मैले मन्त्री बनाएर के पाउने? हेर्दै जानुहोस् तपाईँ, राज्य मन्त्री खाएको 6 महिनाभित्रैमा सिँगै मन्त्री खान्छ यसले। यस्तालाई सम्मान गर्नु भनेको आफ्नै अपमान गर्नु। आजदेखि मैले तपाईँको पार्टी त्याग दिएँ, चाहिँदैन मलाई यो चोरफटाको पार्टी। अब म विद्रोह गर्छु तपाईँको अनि जनताको सेवा गर्छु। जानुहोस् तपाईँ यहाँबाट, जानुहोस्। कुर पकाइदिउँ चै काली चै चै। युवा जति खडी म यहाँ बस्नेको बेला
नेपाल टप सब ठीक ठाक होलिस्टिक यूनिवर्सल हॉस्पिटल गुलमार्ग गुलमार्ग।